नमस्कार। कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौं। दर्शकबिन, आज हामीले कार्यक्रममा नेपालको पुँजी बजारको विषय लिएर यहाँहरूमाझ आएका छौं। वास्तवमा पछिल्लो समयमा नेपालमा शेयर बजारमा लगानीकर्ताहरू बढ्दै गएका छन्, तर कसरी लगानी गर्ने, कस्तो अवस्थामा बजारमा प्रवेश गर्ने, कसरी निस्किने भन्ने कुराको ज्ञान भने कमैलाई भएको देखिन्छ। पछिल्लो समय 3200 को हाराहारीमा पुगेको नेप्से इन्डेक्स अहिले घटेर 2500 को हाराहारीमा आएको छ। यो अवस्थामा लगानीकर्ताहरू निकै हताश भएको पनि देखिन्छ। शेयर बजारमा कसरी लगानी गर्ने, कुन अवस्थामा लगानी गर्ने भन्ने बारेमा आज हामी केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ विश्लेषक केशव कोइराला। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ। नमस्ते। सन्चै हुनुहुन्छ सर? एकदम सन्चै। वास्तवमा शेयर बजारलाई अर्थतन्त्रको ब्यारोमिटरको रूपमा पनि हेरिन्छ, होइन? नेपालको सन्दर्भमा यो फ्याक्ट रूपमा यो इन्डेक्सले चाहिँ मतलब शेयर बजारले चाहिँ यो इन्डिकेट गर्छ कि गर्दैन ब्यारोमिटरै हो भनेर? बिल्कुल गर्दैन। किनभने हाम्रो शेयर बजारमा बजार बढ्नको लागि विशेष गरेर दुईटा अवयवहरूले काम गरेको हुन्छ। एउटा तरलता र अर्को ब्याज दर। जब जब ब्याज दर घट्न थाल्छ, ठुला लगानीकर्ताहरूले ब्याङ्कबाट सस्तो ब्याजमा पैसा लिएर शेयर बजारमा लगानी गर्नुहुन्छ। त्यसपछि बजारमा अचानक एउटा माहौल सिर्जना हुन्छ। त्यो बेलामा बिल्कुल ब्याज दर सस्तो हुनको लागि त अटोमेटिकली लिक्विडिटी बढ्नु पर्यो। जब लिक्विडिटी टाइट हुन्छ त्यति बेला त ब्याज दर त हाई भएको हुन्छ, हैन? अनि लिक्विडिटी फालाफाल भएको बेलामा ब्याज दर घटेर न्यून बिन्दु आएको बेलामा चाहिँ ठुला लगानीकर्ताहरू र तपाईँको अनुभवी लगानीकर्ताहरूले चाहिँ बजार एउटा न्यून बिन्दुमा आइसकेको छ र बजारमा एकदम तरलता पनि छेलोखेलो छ, ब्याज दर एकदमै सस्तो छ। यो सस्तो ब्याज दरको पैसा लिएर यो बेलामा सेयरमा लगानी गर्न सकियो भने सेयरबाट प्रशस्त आम्दानी गर्न सकिन्छ भनेर चाहिँ जब आम ठुला लगानीकर्ता र अनुभवी लगानीकर्ताहरूले एउटा मनस्थिति बनाएर चाहिँ भटाभट ब्याङ्कबाट चाहिँ लोन लिएर जब सेयर खरिद गर्न थाल्छन्, त्यसपछि बजारमा अचानक एउटा हलचल पैदा हुन्छ, बुझ्नु भएन? त्यसले गर्दाखेरि चाहिँ सेयर बजार बढ्दै गएको हामीले विगतका ट्रेन्डहरूबाट हामीले हेरेका छौँ। सेयर बढाएर ब्याङ्कको ब्याज दर त ठिक्क अपोजिट नै हो नि फेरि नर्मली। म अघि भन्दैछु, अर्थतन्त्रको सूचक हुनको लागि त अर्थतन्त्र मजबुत भएको बेलामा, लगानी बढ्दै गएको बेलामा चाहिँ सेयर बजार बढ्दै गएको भए पो त्यसमा चाहिँ सकारात्मक सम्बन्ध रहेछ, अर्थतन्त्र पनि बढ्दैछ। बजारमा तपाईँको पुँजीको माग हुनु, लगानी बढ्नु भनेको त अर्थतन्त्रको लागि त राम्रो सूचक होइन र? तर त्यस्तो बेलामा चाहिँ बजारमा तपाईँको लिक्विडिटी हुँदैन। हाम्रो बजार चाहिँ जब अर्थतन्त्रमा समस्याहरू पैदा हुन्छन्, लगानीका वातावरणहरू थुनिन्छन्, पैसा ब्याङ्कमा जम्मा हुन थाल्छन्, हो त्यो जम्मा भएको पैसाले हाम्रो सेयर बजार बढाउँछ। हामीले जुन अगाडि देखेका छौँ, तपाईँको अघिल्लो पटक पनि भुइँचालो गयो। भुइँचालोको कारणले तपाईँको लगानीका अवसरहरू पुरिए, सबै पैसाहरू सेयर बजारमा आयो। भुइँचालोको लगत्तै तपाईँको नाकाबन्दी भयो। नाकाबन्दीको कारणले गर्दाखेरि तपाईँको लगानीका कुनै अवसरहरू नै भएनन्। ब्याङ्कमा तपाईँको थुप्रियो पैसा, हो त्यति बेरै तपाईँको बजार चाहिँ 1881 पुगेको थियो। लगभग तपाईँको भूकम्प गएको 14 महिनापछि र तपाईँको नाकाबन्दी भएको लगभग 10 महिनाको पिरियडमा त तपाईँको बजारको पिकमा गएको थियो। अब अहिले आएर हेर्ने हो भने तपाईँको बजार त तपाईँको एउटा बियरिश ट्रेन्डमा गइसकेको, लगभग 3 वर्षभन्दा पनि बढी अघिल्लो पटक बजार बियरिश ट्रेन्डमा गएको थियो। लगभग 40 महिना जति बजार बियरिश ट्रेन्डमा गयो। त्यो बियरिश ट्रेन्डमा गएपछि बजार त अटोमेटिक बढ्नु नै थियो, बजार बढ्ने तर्खरमै थियो, बजार बढेको पनि थियो। लगभग 1100 मा झरिसकेको बजार तपाईँको कोभिडको पहिलो लहरभन्दा अगाडि नै बजार 1600 को आसपासमा पुगिसकेको थियो। तर अचानक तपाईँको कोभिडको त्रास आयो। कोभिडको त्रास आउने बित्तिकै बजार फेरि जहाँको त्यहीँ झऱ्यो। तपाईँको 1200 को आसपासमा बजार आयो। 400 पोइन्ट त लगभग तपाईँको 2 हप्ता नभइकन बजार त्यसरी झऱ्यो। कोभिड सक्यो। कोभिड सकेपछि फेरि बजार खुल्यो। बजारले तपाईँको त्यसपछि लगानीका अवसरहरू थिएनन्। बिस्तारै तपाईँको सबै पैसा बजारमा आउँदै गयो। बजार बढ्ने बेला पनि भएको थियो, बढ्यो, ठिक छ। 1100 बाट बढेको बजार 12, 13, 14, 1500 हुँदै 2022, 2500 सम्म बजार आयो। एकदम यसलाई चाहिँ तपाईँको सामान्य रूपमा लिनुपर्छ। बजारको यो यात्रा तपाईँको बजार 2 गुणा भन्दा बढीले बढेको थियो। तर के छ भने बजार त अघिल्लो तपाईँको लगभग भदौमा त बजार 3200 माथि गयो। अब हामी आज के हेर्छौँ भने
मैले 3100मा लगानी गरेको छ, मैले 3200मा लगानी गरेको छ, 3200 पुगेको बजार, हामी 2500 आइसक्यो, बजार त सत्यानाश भयो भनेर धेरै लगानीकर्ताहरू चाहिँ आत्तिराख्नु भएको छ। तर मेरो चाहिँ सोचाइमा बजारमा लगभग 300 देखि 350 पोइन्ट भनेको मतलब साधारण परिस्थितिले बजार बढाएको थिएन। त्यो बजार बढ्नको लागि चाहिँ विशेष गरेर अघिल्लो पटक जुन तपाईको निषेधाज्ञा जारी भयो, मलाई लाग्छ वैशाख 13 गतेदेखि हुनुपर्छ, 78 वैशाख 16 या 17 गतेदेखि हुनुपर्छ। त्यो लकडाउन भइसकेपछि मान्छे अनि यो तपाईको लगानीका अरू अवसरहरू यहाँ सबै थुनिए। चाइना व्यापारीको चाइनाबाट इम्पोर्ट गर्ने पैसा, तपाईको यहाँ पसल गरेर बस्ने पैसा, फ्याक्ट्रीमा युज हुने तपाईको वर्किङ क्यापिटल, लेबरलाई दिने वेजेसको पैसा, वर्किङ क्यापिटल समेत पनि ल्याएर तपाईको बजारमा हालिएको थियो। यसरी लगानीका सबै ढोकाहरू बन्द भएर तपाईको पैसो जति चाहिँ सबै एउटै ढोका शेयर बजारभित्र छिरेको कारणले त्यो 300 350 पोइन्ट चाहिँ तपाईको एक्स्ट्रा तपाईको जुन बजार बढेर गएको थियो त्यो बढेकोबाट पनि अझ टपमा तपाईको लगभग 28-2900 सम्म पुगेर चाहिँ रोकिनुपर्ने बजार तत्काललाई, किन बजार त बढेको बढै जाने तपाईको एकै वर्षमा चाहिँ तपाईको त्यसरी जाने होइन नि। तपाईको हाम्रो बुलिस बजारको नर्मली 4 वर्षको ट्रेन्ड छ, तपाईको बियरिस बजारको 3 वर्षको ट्रेन्ड छ। त्यो 4 वर्षमा बजार चाहिँ तपाईको 1.5 वर्षकै 1.5 वर्ष 2 वर्षै राम्रो नभइकन चाहिँ एकदम गएर पिक लिने त होइन। यसको अर्थ सर, नेपालको पुँजी बजार चाहिँ जुन सिस्टममा चल्नुपर्ने हो, जुन रूपमा पुँजी बजार जस्तो हुनुपर्ने हो, त्यो हुन दिँदैन तत्त्वहरूले, हैन, विशेष गरी बाहिरी तत्त्वले। जसरी कोरोनाको समयमा अनावश्यक रूपमा झट्ट एउटा झुन्ड लगानी गर्यो, एउटा झुन्डले लगानी गर्यो, कमायो, बाहिर निस्क्यो, सक्यो, त्यस्तो खालको तत्त्वले खेल्छन् भन्न खोज्छु। बिल्कुल खेल्छन्। अनि त्यो जरुरी पनि थियो, किनभने मान्छेका लगानीका अवसरहरू थिएनन्। उनीहरू एकत्रित भएर शेयर बजारमा कमाइन्छ अरे भनेर उनीहरूले चाहिँ त्यो पैसा लिएर आए। ठिक छ, त्यसलाई स्वागत गर्नुपर्छ। आए, सिके, बसे, तपाईँ त्यसले गर्दाखेरि पैसा एकत्रित भएको कारणले गर्दा 3200 पुगेको हो। आज हामीले फेरि 3200 को रटन लगाउने होइन। ती लगानी गर्दा त दिगो रूपमा लगानी गर्ने मान्छे त थिएन नि त। फेरि यदि त्यही लगानी अहिलेसम्म रहन्थ्यो भने त बजार घट्नु र बढ्नु त्यो त कायम रहन्थ्यो होला नि त। यस्तो हुन्छ, जुनसुकै बजारमा पनि तपाईँको एउटा बियरिस ट्रेन्ड सकिन लागेपछि तपाईँको आज हरेक अनुभवी लगानीकर्ताहरूसँग के हुन्छ भने आजको दिन बजार झरेर 2500 को आसपासमा आएको छ। तपाईँको हरेक अनुभवी लगानीकर्ताले आफ्नो क्यास पोजिसनलाई दरो बनाएर बसेका छन्, नगद पैसा दरो लिएर बसेका छन् कि बजार एउटा लेभलमा पसोस् अनि म फेरि किन्छु, किनेर एउटा टपमा पुग्छ, बेचेर निस्किन्छु भनेर आज पनि अनुभवी लगानीकर्ताहरू बसेका छन्। यसको मतलब त्यो जुन बियरिस ट्रेन्ड हामी भन्छौँ नि, त्यो 3 वर्ष, त्यो 3 वर्षमा सबै पैसा लगानी गरेर अनुभवीहरू र ठुला लगानीकर्ताहरू तपाईँको बजार किन टपमा जान्छ र किन तल झरेर बियरिसमा आउँछ भनेकै यही कारणले गर्दाखेरि हो। तपाईँको जब बियरिस आउँछ अब चाहिँ घट्दैन है भनेपछि मान्छेहरूले चाहिँ अरू क्षेत्रका पनि लगानीहरू सबै सोरेर ल्याएर शेयर बजारमा हाल्छन्। हालेकै कारणले सबै एकत्रित भएपछि त्यो बढेर माथि पुग्छ। माथि पुगेपछि अब चाहिँ धेरै बढो है, अब यहाँ जोखिम बढो, अब चाहिँ पैसा नाफा चाहिँ बुक गर्नुपर्छ, अब नाफालाई यो पैसा निकालेर अन्यत्र लगानी गर्नुपर्छ, अथवा चाहिँ कि घटोस् घटेर मात्रै लगानी गरौँला भनेर अलि माथि पुगेपछि बेच्न थाल्छन्। हो, यो बजारको तपाईँको घट्ने बढ्ने क्रिया भनेकै यसैबाट उत्पन्न हुन्छ। त्यो ब्यारोमिटर फ्याक्ट रूपमा हुन चाहिँ कस्तो हुनुपर्छ त बजार चाहिँ? ब्यारोमिटर फ्याक्ट रूपमा हुनको लागि त जस्तो कि अर्थतन्त्रहरू, तपाईँको अर्थतन्त्र जस्तै हाम्रो जिडिपीको दरहरू एकदम बढेको बेला त शेयर बजार सधैँ बढ्यो भने बढ्नु पर्यो नि त, किन बढेको छैन? हामी चाहिँ आज चाहिँ के छ भने अल्टरनेटिभ वेको लगानी मात्रै शेयर बजारमा भइरहेको छ। अन्त लगानी गर्ने ठाउँ नभए शेयर बजारमा लगानी गर्ने, बजार बढ्छ, बेचेर अनि त्यहाँबाट बाहिर निस्किने भइरहेको छ। यो अपोजिट भएको छ। तपाईँको ब्यारोमिटर यसलाई मान्नको लागि जब अर्थतन्त्रका सबै सूचकहरू बढेर माथि जान्छन् हो त्यति बेला यो बजार बढेछ भने अब चाहिँ त्यसपछि यसलाई सकारात्मक रूपले लिन सकिन्छ। एउटा यो पनि कारण हो। अघि तपाईँले भन्नुभयो नि किन यस्तो हुन्छ भनेर, तपाईँको अघि मैले भनिसकेँ, यहाँ त तपाईँको अरबौँ लोन लिएर लगानी गरिन्छ शेयर बजारमा। कसले गर्छ लगानी? सीमित मान्छेहरूले गर्छन्, 100-150 मान्छेहरूले गर्छन्। हो, ती 100-150 मान्छेले चाहिँ अरबौँ रुपियाँ ल्याएर खन्याउँछन् नि, त्यसले चमक ल्याउँछ, बुझ्नु भएन? अनि जब तिनीहरूले पैसा निकालेर बाहिरिन्छन् नि तिनीहरू, त्यसपछि यहाँ चमक हराएर अनि तपाईँको बजार सट्टै घट्छ। संसारमै मलाई लाग्छ बुलिस बजारमा एकदम छिटो बजार माथि कुद्ने र बियरिस बजारमा एकदम छिटो तल बजार झर्नेमा
तपाईँको नेपाल र पाकिस्तानको सेयर बजार लगभग उस्तै छन्, बुझ्नु भएन। यहाँ तपाईँको चढ्नलाई पनि बेर लाग्दैन, उत्रिनलाई पनि बेर लाग्दैन। किन भन्दाखेरि एउटा सीमित मान्छेहरूको समूह छ, 100-150 जना मान्छेहरूको समूह छ। तिनीहरूले जब बजार तल जान्छ नि 1100 हुँदाखेरि तिनीहरूले के गरे भने सारा ब्याङ्कबाट तपाईँको 1.5 अरब 2 अरब जति पाउँछ लोन टन्न लिए, अनि त्यो पैसा सेयर बजारमा लगाए। उनीहरूलाई कन्फर्म भयो अब यहाँभन्दा चाहिँ झर्दैन, 2 महिना 4 महिना 6 महिना हामीले वर्ष दिन बरु ब्याज तिरेर बस्नुला, त्यसपछि एक दिन यो डबल तिर्बल भइहाल्छ, त्यसपछि बेच्ने ऋण तिर्ने हो, निस्किने हो भनेर तिनीहरू जब छिर्छन् नि, अनि हो यो तरिकाले छिरेको कारणले गर्दाखेरि अन्त एउटा ठाउँमा पुग्छ। त्यसपछि उनीहरूले त्यो बेचेर ब्याङ्कको ऋण चिन तिर्छन्, आफ्नो नाफा थन्काउँछन्, बजार कहिले घट्छ भनेर पर्खेर बस्छन्, बुझ्नु भएन। त्यो कारणले पनि जस्तै धेरै यहाँ लगानीकर्ताहरूले चाहिँ यो 4/12को नीतिको राष्ट्र ब्याङ्कको खुब विरोध गर्नुभएको छ। मौद्रिक नीतिको समीक्षा पछि पनि लगभग 147-48 को हाराहारीको अङ्कमा सेयर बजार ओह्रालो लागिसकेको रहेछ। यो 4/12ले नै बजारलाई त्यति धेरै असर गर्नुपर्ने त होइन होला। कस्तो छ भने बजार त एउटा पिकमा मैले अघि भनिसकेँ, 350 बोनसको हामी कुरै नगरौँ। बजार 3200 पुग्यो, 300-350 त त्यो बोनस हो, कोरोनाले ल्याएको बोनस हो। कोरोनाको निषेधाज्ञाले गर्दाखेरि तपाईँको लगानीका अवसरहरू अन्यत्र टालिएका कारणले गर्दाखेरि यता आएको पैसा हो, त्यसलाई छोडेर हेर्ने हो भने बजार धेरै घटेको छैन, बुझ्नु भएन। त्यति बेरको हामी छोडिदिउँ। अब बादबाँकी कुरा कस्तो छ भने अघि मैले भनिसकेँ नि, तपाईँको बजारमा लोन लिने बजार उचाल्ने, लोन तिर्ने बजार झार्ने भाग्ने, यही कारणले पनि यो गर्न जरुरी थियो। म त 4/12 किन भन्छु, योभन्दा पनि कम झार्नुपर्छ। पहिला त के थिए भने केही हजार सक्रिय लगानीकर्ता थिए। मलाई लाग्छ अघिल्लो पटकको 72-73 को बुलमा मलाई लाग्छ केही 40-50 हजार मात्रै सक्रिय दोस्रो बजारमा सक्रिय लगानीकर्ता थिए होला। म त्यो आइपिओ भर्नेलाई म लगानीकर्ता भन्दिनँ, आइपिओ भर्ने आइपिओ बेच्ने त्यसलाई म लगानीकर्ता भन्दिनँ। दोस्रो बजारमा किनेर अनि बेच्नु पर्यो तब न लगानीकर्ता भयो। त्यस्ता लगानीकर्ता केही हजार थिए होला, 10-20 हजार 50 हजार थिए होला भने आज त्यस्ता सक्रिय लगानीकर्ताहरू 5 लाख भन्दा बढी भइसके। उनीहरूले तपाईँको आफ्नो सम्पत्ति बेचेर, आफ्नो तपाईँको जम्मा गरेको बचत, तपाईँको आफ्नो सम्पत्ति बेचेको पैसा लगाएर चाहिँ सेयर बजारमा लगाइरहेका छन्। ऋणको मात्रा कम छ, बुझ्नु भएन। हो अब चाहिँ ऋणको मात्रा कम भयो र तपाईँको पार्टिसिपेसन एकदमै धेरै भएको कारणले गर्दाखेरि यो राष्ट्र ब्याङ्कले जे गरो ठिक गरो। लगानी त तपाईँको अरू उत्पादनशील क्षेत्रमा ब्याङ्कले लगानी गर्नुपर्छ। हामी हाम्रा पैसा लगानी गर्ने हो, अनि हामीले कमाउने हो। यसो गर्दा के हुन्छ भने नयाँ मान्छे ठगिने सम्भावना कम हुन्छ। जुन केही मान्छेहरू छन् नि 100-150 मान्छेले खरबौँ रुपियाँ पैसा लिएर चाहिँ बजार छिर्ने, एक ठाउँमा पुर्याउने, अनि त्यसपछि बेच्ने, अनि फरार भएर चाहिँ जुन एकदमै ठुलो फ्लक्चुएट गरेर चाहिँ नयाँ मान्छेहरूलाई चाहिँ धेरै फसाइरहेका थिए नि। यदि राष्ट्र ब्याङ्कले यसरी नियन्त्रण गर्दै लग्यो भने पैसा पनि बिस्तारै थपिँदै जान्छ, वृद्धि पनि तपाईँको स्मुथ वृद्धि हुन्छ र झर्दाखेरि पनि पैसा बिस्तारै निस्किन्छ। तपाईँको स्मुथ रूपमा तल झर्न त यो त तपाईँको बजारको संसारकै नियम हो। बजार घटेपछि बढ्छ, बढेपछि फेरि घट्छ, होइन? यो त नियमै हो। तर के छ भने अलिकति अप्राकृतिक किसिमको जुन हुन्थ्यो यसरी लोनमा कन्ट्रोल गर्ने कारणले चाहिँ बिस्तारै हो अहिलेलाई हामीलाई पीडा भयो। 28-29 को बजार तपाईँको यसैको कारणले गर्दाखेरि तपाईँको 24-25 मा आएर यसैलाई मात्र त नजोडौँ, त्यसपछि फेरि तरलता भइदिएको भए आज बजार 25 मा आउँदैन थियो। बजारमा तरलता अभावको कारणले गर्दाखेरि यति झरेको हो। यसले अहिलेलाई चाहिँ हामी लगानीकर्तालाई पीडा दियो। तर दीर्घकालको लागि चाहिँ यो ठुलो लोन रकम जुन दिएन राष्ट्र ब्याङ्कले कडाई गर्यो नि, अरू कडाई गरोस्। त्यसरी गर्दाखेरि चाहिँ बजार बढेको पनि दिगो हुन्छ, घट्दा पनि थोरै हुन्छ। जुन तपाईको बाहिरी देशहरूको जुन प्र्याक्टिस हुन्छ त्यस हिसाबमा हाम्रो बजार पनि चल्छ। यहाँले चाहिँ लामो समयदेखि यो चाहिँ कामै छैन 4/12 को सबैले पाउनु पर्यो त्यही हिसाबमा लगानी गर्न भन्दै आउनु भएको छ। वास्तवमा साना लगानीकर्तालाई चाहिँ कसरी फाइदा हुन्छ त? कसरी फाइदा हुन्छ भने एकजना कोही मेरो साथी एनआइसी एसिया ब्याङ्कले अघिल्लो वर्षको मङ्सिरमै हुनुपर्छ, आज 1 वर्ष भयो, एनआइसी एसिया ब्याङ्कले 7.75% ब्याज दरमा तपाईँको सेयर लोन लैजानुहोस् भनेर विज्ञापन निस्कियो। मेरो एकजना साथी एनआइसी ब्याङ्कमा जानुभयो, उहाँसँग मुस्किलले 1 करोडको पोर्टफोलियो थियो। उहाँले पाउने कति त लोन, त्यो मध्ये कति उहाँले एसेप्ट गर्नुहुन्छ, अनि त्यस कतिमा अब जस्तै क्राइटेरिया हुन्छ नि यस्तो कम्पनीलाई दिने यस्तो कम्पनीलाई नदिने भनेर, त्यो हिसाबमा त उहाँले त 40-50 लाख भन्दा बढी उहाँलाई लोन चाहिएको पनि थिएन र उहाँले लिन पनि सक्नुहुन्न थियो। तर ब्याङ्कको पोलिसी के थियो थाहा छ? 1 करोड भन्दा कम चाहिँ नदिने। कसका लागि थियो? 7.75% मा लोन चाहिँ दिने, तर कम्तीमा 1 करोड लिनुपर्ने। कसका लागि? ठुला लगानीकर्ताको लागि।
र त्यही ब्याङ्क चलाउने साहुहरूले नै ठुलो परिणाममा त्यो युज गर्छन्, बुझ्नु भएन? अब करोडभन्दा कम लिने त कति आउँछन् तपाईँको 10,000 मान्छे आउँछन् त्यति सस्तोमा ब्याज दरमा लोन लिन पाएपछि त 10,000 मान्छे आउँछन्, बुझ्नु भएन? अब त्यो 10,000लाई लोन दियो भने चाहिँ विशाल ग्रुपका प्रवर्धकहरू छन् नि, उनीहरूले सेयर बजारमा केले चलखेल गर्ने त भनेपछि 1 करोडभन्दा तल नदिने भनेपछि त त्यो एउटा ठुलो झुन्डलाई चाहिँ उनीहरूले पहिले नै साइड लगाइदिए। अब ठुलाहरूले लिने त्यो पैसा, विशेष गरेर प्रोमोटरहरूले नि आफ्ना नातेदारहरूका नाममा हो। यो कारणले गर्दाखेरि केही अनि त्यसपछि के हुन्थ्यो, 10-15 दिन त्यो समय हुन्थ्यो। अनि अब आम लगानीकर्ता जाँदा ओर्दा एक त कतिवटा ब्याङ्कले त्यो दिँदैनन् होइन, त्यो सीमाभन्दा मुनिको दिँदै नदिने भन्छन्। अनि जाँदा ओर्दा हाम्रोमा त सेयरलाई दिने लोन सकिसक्यो भन्छन्। किन भन्दाखेरि एउटै व्यक्तिलाई 2 अरब 3 अरब लोन दिएको हुन्छ। अब एक किसिम भनौँ न, कसैको नाममा 1 अरब लगेको हुन्छ, छोराको नाममा अर्को अरब लगेको हुन्छ, छोरीको नाममा अर्को अरब लगेको हुन्छ। ठुलाले लाँदै लोन सिधिहाल्छ, सेयरमा दिने लोन सिधिहाल्छ। अनि हामी जस्तो सर्वसाधारण गयो भने हाम्रो त सकिसक्यो, अहिलेलाई सेयर लोनै छैन भनिन्छ हो। अब यसरी राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको सीमा लगाइदियो भने हाम्रो पनि पाला आउँछ नि त लोन लिएर सेयर किन्ने। अब नेपालको सेयर बजार अहिलेसम्मको हाइएस्ट 3200 पुगेर अहिले झरेको छ। अब अहिले साना लगानीकर्ताहरू चाहिँ के गर्ने, कसो गर्ने, बजारले कस्तो रूप लिएला भनेर एकदमै अन्यलमा परेको जस्तो देखिन्छ। उहाँहरूलाई चाहिँ कस्तो सल्लाह दिनुहुन्छ? अब यस्तो हेर्नु, अब लगानीकर्ताहरू 2 खालको हुनुहुन्छ। 2 खालको हुन्छौँ हामी। के छ भने एक खालका लगानीकर्ताहरू इन्भेस्टर हुनुहुन्छ, जसले चाहिँ म लामो समयसम्म चाहिँ के अरे यो कम्पनीमा चाहिँ सेयर किनेर लगानी गरेर बस्छु, यो कम्पनीले नाफा कमाउँछ, यसले नाफा कमाएपछि हामीलाई रिटर्न दिन्छ, बोनस सेयर दिन्छ, नगद लाभांश दिन्छ, त्यो खाएर बस्छु भनेर जसले सेयर किन्नु भएको छ उहाँले त आत्तिने कुरै छैन। कम्पनीले कमाइरहेछ, तपाईँको यो भकाभक तपाईँको डिभिडेन्ड घोषणा भइरहेको छ, बोनस घोषणा भइरहेको छ, पाइराख्नु भएको छ, उहाँहरूले त आत्तिने कामै छैन। अब अर्को खालको लगानीकर्ताहरू हुन्छ ट्रेडर्स होइन, तपाईँको सर्ट टर्म कारोबारी, छोटो समयको लागि कारोबार गर्ने। अब उहाँहरूले चाहिँ विशेष गरेर पीडामा म उहाँहरू चाहिँ देख्छु। अब उहाँहरूले त के छ भने उहाँहरू कस्तो खालको लगानीकर्ता हो, ट्रेडर्स हुनको लागि म बार बार भन्दैछु, ट्रेडर्स हुनु सानोतिनो कुरा होइन। ट्रेडर्स हुनको लागि धेरै ठुलो अनुभव चाहिन्छ। आज ट्रेडर्सले नर्मली तपाईँको सेयर किनेको 3 दिनमा हाम्रोमा आउँछ। सेयर किनेको 3 दिनमा आएपछि 2-4 दिन 5 दिन 10 दिन 15 दिन हेरेर नाफा भयो भने नाफामा, सामा छ भने सामामा, होइन घाटै लाग्यो भने घाटामा बेचेर निस्किनु पर्दैन। के हेरेर बसिराख्नु भएको छ उहाँहरू? अनि अनुभवीको काम गर्ने, अनि त्यसपछि ट्रेड गर्ने सेयरमा, अनि ट्रेड गर्ने, अनि त्यसपछि 3 महिना 4 महिनासम्म घाटा लाग्यो भनेर बस्ने, अनि अहिले आएर चित्त दुखाएर हुन्छ र? कि त उहाँहरू इन्भेस्टर हुनु पर्यो, कम्पनीले नाफा कमाएकै छ, प्रतिफल दिएकै छ, उहाँहरूले त चिन्ता गर्ने ठाउँ छैन, फेरि एक दिन बजार बढेर माथि गइहाल्छ। होइन, कारोबारी हो भने त कारोबारीले त कारोबारी जस्तो काम गर्नु पर्यो नि त। हजुर, त्यसो भए नयाँ इन्ट्री गर्न चाहनेहरूका लागि चाहिँ यो राम्रो मौका हो। नयाँ यदि कोही इन्ट्री गर्न चाहनुहुन्छ भने उहाँहरूले विशेष गरेर प्रतिफल दिन इन्ट्री गर्ने मान्छेको लागि पनि म भन्दैछु, तपाईँहरू 6 महिनाभन्दा कम समयको लागि सेयर किन्नुहोस्। असार मसान्तमा यो वर्षको आर्थिक वर्ष समाप्त हुन्छ, साउन भदौ लागेपछि कम्पनीले कति कमाएछ थाहा हुन्छ। भटाभट यसले कमसेकम घोषणै नगरे पनि यो कम्पनीले यति लाभांश दिने रहेछ, यति बोनस दिने रहेछ भनेर एउटा अनुमान गर्न सकिन्छ होइन। आफूले लगानी गरेको कम्पनीले यति कमाएछ भन्ने हामीलाई थाहा हुन्छ नि। कम्तीमा पनि भदौसम्म हेर्ने गरी लगानी गर्नु पर्यो नि त अहिले गर्ने लगानीकर्ताले। अब हो, जसले चाहिँ भदौसम्म पर्खिनुहुन्छ उहाँहरूले अहिले मजाले सेयर किन्दा भयो, घटेको मूल्य छ। आँखा चिम्लेर, तर एकै दिन किन्नु मैले भनिनँ तपाईँको। यो अब अहिले झरेर तपाईँको आज 2575 होला, आज किन्ने, भोलि योभन्दा अलिक तल झर्छ फेरि किन्ने, त्योभन्दा पनि फेरि तल झर्छ अझ किन्ने होइन। बढेर माथि गयो भने चाहिँ माथि गएर चाहिँ नकिन्ने, फेरि चुप लाएर बस्ने। एक दिन घट्छ, बजार बढेपछि घट्छ, घटेपछि फेरि बढ्छ, बुझ्नु भएन? अनि फेरि जुन दिन घट्छ घटेको दिन फेरि किनेर चुप लाएर बस्ने। बिचमा किनेको कम्पनी अब भदौ असोजमा अथवा 1-2 वर्षलाई भनेर किनेको छ, अब गर्दै जाँदा 3 महिनामै तपाईँको डबल भइदियो, डेढा भइदियो। त्यस्तो बेलामा बेचेर नाफा पनि कमाउने। तर उद्देश्य चाहिँ छोटो समयको राख्नु भएन, उद्देश्य चाहिँ लामो समयको राख्नु पर्यो। हजुर सर, नेपालको बजारको सन्दर्भमा कुरा गर्नु पर्दा नि जस्तो हुन त अघि पनि हजुरले भनिहाल्नुभयो, वास्तविक ब्यारोमिटर अर्थतन्त्रको छँदै छैन नेपालको सेयर बजार भनेर। तर एउटा ओहदामा बसेको व्यक्तिको एउटा स्टेटमेन्टले मार्केट अप डाउन भइदिन्छ। वास्तवमा यो हामीसँग व्यावहारिक लगानीकर्ता अथवा ऱ्यासनल चाहिँ लगानीकर्ता नभएको परिणाम हो कि कसरी बुझ्ने?
नियामक निकायहरूको एक्टिभिटीलाई दुई हिसाबमा हामी हेर्न सक्छौँ। एउटा, उनीहरूले नियामकीय भूमिका निभाउनै पर्छ। जस्तो कि मानिलिनुहोस्, बजार एउटा वेमा गइरहेको छ, बजारलाई चाहिँ जबरजस्ती चाहिँ एक किसिम भनौँ न गाडी सिधा बाटोमा गइरहेको छ, हामीले चाहिँ स्टियरिङ बङ्ग्याइदिउँ भने के हुन्छ, नालातिर जान्छ। अब तपाईँको बजार नालातिर लान खोज्दैछ भने त नियामक निकायको काम हुन्छ त्यसलाई चाहिँ तपाईँको स्टियरिङ घुमाएर सही बाटोमा ल्याउने। यहाँ बिचबिचमा त हामीले अहिले यही पटक पनि हामीले हेरेका छौँ, तपाईँको कस्ता कस्ता कम्पनीहरू बढे, कस्ता कस्ता सेक्टरहरू बढे, कस्ता कम्पनीहरू बढ्न सकेनन्, हामीले हेरेको छ। हो, यस्ता बिचमा चाहिँ नियामक निकायले हस्तक्षेप गरेर गलत दिशामा लागेको चिजलाई चाहिँ राम्रो दिशामा ल्याउनु चाहिँ नियामक निकायको कर्तव्य र जिम्मेवारी हो, एक नम्बर। तर यो सँगसँगै दोस्रो नम्बरमा के छ भने नियामक निकायमा बसेका व्यक्तिहरू के गर्छन् भने पहिला आफू सेयर किन्ने अथवा बेच्ने, कुनै गुड न्युज ल्याउनु छ भने आफ्ना नातेदारहरूका नाममा, आफ्ना साथीभाइका नाममा, आफ्नो कम्पनीको नाममा सेयर किनाउने अनि गुड न्युज प्रकाशित गर्ने र सेयर मूल्य बढाएर बेच्ने। अनि होइन कुनै ब्याड न्युज ल्याउनु छ भने चाहिँ तपाईँको पहिला आफूसँग भएका, आफ्ना आफन्तका नाममा भएका, आफ्ना नातेदारका नाममा भएका, आफ्ना साथीहरूका, आफ्ना कम्पनीहरूका सबै सेयर बेच्ने पहिला, अनि भोलि पछिपल्ट गरेर न्युज निकालेर नियत खराब गरेर चाहिँ गर्छन् नियामक निकायहरू। तर तपाईँको सहीमा भन्नुपर्दाखेरि यदि त्यस्तो नभइदिने हो भने, इन्साइडर ट्रेडिङ भन्छ त्यसलाई, इन्साइडर ट्रेडिङ नगर्ने हो भने बिचबिचमा नियामक निकायले बजारमा हस्तक्षेप गर्नै पर्छ। सर पर्छ। तर अब सरकारले पनि त यो चालु आर्थिक वर्षको यो बजेटमै 40 अर्बको हाराहारीमा त सेयर बजारबाट चाहिँ राजस्व नै असुल्ने बकाइदा बजेटमै राखेको छ हैन। यो स्थितिलाई हेर्ने हो भने त सरकारले पनि त कुनै न कुनै रूपमा त बजारलाई त प्रिजर्भै गरेर लानुपर्ने हो नि। तर यस्ता बारम्बारका स्टेटमेन्टहरू किन आउँछन् त बजारलाई असर गर्ने? मैले नबुझेको कुरो एउटा के छ भने, मैले मात्रै होइन, आम मान्छेहरू कस्तो हुन्छ भने विशेष गरेर नयाँ मान्छेहरूले बजार भनेको सधैँ बढ्ने मात्रै बजार बढ्नु होइन क्या, बजार बढाएर मात्रै बजार सुरक्षित हुने होइन, विकास हुने होइन, बजार सन्तुलित भएर बढ्नु चाहिँ राम्रो हो बजारको लागि। हामी चाहिँ यहाँ के सोच्छौँ भने बजार बढेपछि बजार बढेको जानु चाहिँ राम्रो हो। तपाईँको तासको घर पनि हेर्नु त बनायो भने तपाईँको लिपपोत गरेपछि तासको घर पनि कति राम्रो देखिन्छ, तर मान्छे बस्न मिल्छ? बजार बढेपछि घट्छ, घटेको बजारले मात्रै बजारलाई मजबुत बनाउँदै जान्छ। यी कुराहरूमा हामी बुझ्छौँ। अनि तपाईँको अघि मैले भनिसकेँ, बजार गलत वेमा गयो भने नियामक निकायले पनि हस्तक्षेप गर्नुपर्छ, यो सरकारको पनि दायित्व हो। अब करकै लागि बजार सधैँ बढाउने कुरा मात्रै गरेर लाँदा कहाँ पुग्छ यो बजार? बजार त एक दिन त अब मानिलिउँ तपाईँले भन्न खोज्नुभएको, मलाई लाग्छ जेठ 30 या 32 गते एउटा 51वटा कम्पनीको लिस्ट निकाल्यो धितोपत्र बोर्डले। त्यसपछि राष्ट्र ब्याङ्कहरूको यिनी छन्, यी कुराहरू छन्। तर यसो नगर्ने हो भने बजारमा अहिले 5 लाखभन्दा बढी एक्टिभ लगानीकर्ताहरू छन्। त्यसमा पनि अघि मैले भनिसकेँ, अघिल्लो पटक त 50,000 हाराहारी होलान्, 4.5 त नयाँ न्यू फ्रेस मान्छेहरू छन्। हो भनेपछि यहाँ के हुन्छ भने सेयर बजारमा जाल थापिएको हुन्छ। अनुभवी र ठुला लगानीकर्ताहरूले त्यो नयाँ लगानीकर्ताहरूलाई जालमा पारेर उनीहरूको सेयर सस्तोमा किन्ने र लास्टमा उनीहरूलाई नै महँगोमा बेचाएर हिँड्नको लागि एउटा जाल थापिएको हुन्छ। हो, त्यो कारणले गर्दाखेरि त्यो 4.5 लाखसँग आश्रित कति परिवार हुन्छन्? लाखौं हुन्छ। ती पनि धेरै त सबै निम्न मध्यम वर्गका छन्। सेयरमा लगानी गर्ने अहिले जो पसेका छन् बजारमा ती भनेका निम्न मध्यम वर्गका छन्। अहिले सरकारले हस्तक्षेप गरेर चाहिँ त्यो गलत बाटोमा सेयर बजार जानबाट नरोक्ने हो भने के हुन्छ थाहा छ? 1-2 हजार मान्छेले माल पैसा कमाउँछन् र त्यो 4.5 लाख मान्छेहरू घरबाट बेघरबार हुन्छन्। अहिले भइसकेका छन्। तपाईँको 70-75 रुपियाँका 100 रुपियाँका अति कमजोर घाटामा डुबेका कम्पनीहरू त्यस्ता नयाँ मान्छेलाई 800-900, 1000-1200 रुपियाँमा लगेर अहिले बेचिसकेका छन्। अझै नरोकेको भए 2000मा लगेर बेच्ने थिए। अनि पछि त्यो लगानीकर्ताले त यो त राम्रो कम्पनी भनेर किन्या हुन्छ। अनि पछि 2 वर्षपछि त्यही कम्पनी 100 रुपियाँ बेच्नु पर्यो भने त्यसले सबै भएको कम्पनी सम्पत्ति ल्याएर सेयर बजारमा हालेको रहेछ भने त्यसको आर्थिक अवस्था के हुन्छ घरको? त्यो सरकारको दायित्व होइन? त्यसको सुरक्षा गर्नु पर्दैन? त्यही 1-2 हजार टाठा बाठामा अनुभवी मान्छेहरूको चाहिँ हित हेर्ने कि सरकारले कि त्यो 4.5 लाखको पनि हेर्नुपर्छ? कसको हेर्ने? हेर्न त 4.5 लाखकै हेर्नु पर्ने हो नि। सर, अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। जाँदै फ्याक्ट रूपमा अबको बजारको बाटो कता? बजारको दीर्घकालीन बाटो माथि छ।
बजार फेरि पनि अघिल्लो वर्षको तपाईँको अघिल्लो के वर्ष भनौँ अघिल्ला 3-4 महिना अगाडि 2-3 महिना अगाडिको जुन 3200 को छ यो 3200 क्रस गरेर फेरि पनि बजार माथि जान्छ लङ टर्मको लागि। बुझ्नु भएन? सर्ट टर्मको लागि बजार अलि नकारात्मक दिशामा चलिरहेको छ। कारण भनेको ब्याज दर र तपाईँको तरलताको कारणले गर्दाखेरि। यो कारणले गर्दाखेरि मात्रै बजार झर्ने चाहिँ होइन, तर ठुला लगानीकर्ताहरू प्यासिभ भइदिए। यो दुईटा कारणले गर्दा ठुला लगानीकर्ता एक्टिभ नहुन्जेलसम्म सेयर बजार माथि जाँदैन। बुझ्नु भएन? यो कारणले गर्दा किन भन्दाखेरि साना पनि छन् एक्टिभ भएर उनीहरू पनि पार्टिसिपेसन भइसके। धेरै नयाँ लगानीकर्ता त फँसिसके। अब उनीहरूले किनेको 1000 को कम्पनी अहिले आएर 500 मा कारोबार हुँदैछ। तिनीहरूले त त्यो 1000 पर्खिरहेछन्, 1000 अहिले पुग्नेवाला छैन भने उनीहरू त प्यासिभ भएर बसिरहेछन्। अब त्यो पैसा कोसँग आयो त भन्दाखेरि ठुला र अनुभवीसँग आयो। त्यो पैसा उनीहरूको पैसा त ठुला अनुभवीसँग आयो नि। अब उनीहरू चाहिँ बजारमा क्यास लिएर बसेका छन्, उनीहरू सेयरै किन्न बजारमा जाँदैनन्। जहिले उनीहरू सेयर किन्न बजारमा पस्छन् नि तैले बजार बढ्छ। तर त्यसको लागि के चाहियो? बजारमा तरलता बढ्नु पर्यो। त्यसको लागि त फेरि यता सरकारमै आएर ठोकिन्छ। पुँजीगत खर्च जब 4.5-5% छ, त्यही भएर पुँजीगत खर्च भएन। दीर्घकालको लागि बजार एकदम राम्रो वेमा छ। दीर्घकालको लागि तपाईँले सोच्नै परेन। अल्पकालको लागि बजार अलि कमजोर अवस्थामा छ, अलि डराउनुहोस्। मध्यकालको 6 महिनासम्मको लागि पनि हेरेर तपाईँको राम्रा कम्पनीहरू सेयर किन्दा हुन्छ। जति जति घट्दै जान्छ सेयर किन्दा हुन्छ। अल्पकाल दीर्घकालको लागि मध्यकालको लागि कमसेकम 6 महिना लक्ष्य राखेर तपाईँ सेयर किन्दै हुनुहुन्छ भने सेयर किन्दा हुन्छ। अब तर सर्ट टर्म जो 72 घन्टेहरू हुनुहुन्छ होइन, आज किनेर 3 दिनपछि बेच्ने, उहाँहरूको लागि चाहिँ बजारमा अहिले अलिकति पर्खर हेरेको अवस्था छ। हस् सर, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ। धन्यवाद तपाईँहरू र इमेज परिवारलाई पनि। यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।